चालू आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक हुँदै 8.5% आर्थिक वृद्धि र अर्थतन्त्रका अधिकांश नकारात्मक सूचकलाई सम्बोधन गर्नुपर्ने प्रमुख चुनौती। 10 दिनको स्थगनपछि प्रतिनिधि सभाको बैठक आज बस्दै बाढी पीडितको उद्धार तथा राहत वितरण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई लिएर विवाद कायमै। राजनैतिक सङ्कटका बीच कन्जर्भेटिभ पार्टीका नेता बोरिस जोन्सनले आजबाट बेलायतमा प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै प्रधानमन्त्री मेले आजै राजीनामा बुझाउने। र आइसिसी 2020 विश्वकप क्रिकेटको एसियाली छनौटमा मलेसिया विरुद्ध नेपालको शानदार जित। पहिलो विकेटका लागि ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरीको कीर्तिमानी साझेदारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल सुरगरौँ। मुख्य प्रसङ्गबाट आर्थिक वृद्धि 8.5% पुर्याउने बजेटको लक्ष्यलाई टेवा पुर्याउने उद्देश्यसहित राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ। शोधनान्तर घाटाको बढ्दो अवस्था, व्यापार घाटा, ब्याजदरको उतार चढावले अस्थिर बनेको वित्तीय क्षेत्र, मूल्य वृद्धि जस्ता नकारात्मक अर्थसूचकका बीच केन्द्रीय ब्याङ्कले चालू वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्न लागेको हो। राजधानीको एक होटलमा अपराह्न 4 बजे मौद्रिक नीति सार्वजनिक गरिने केन्द्रीय ब्याङ्कले जनाएको छ। मौद्रिक नीतिमा सुझाव सङ्कलनका क्रममा केन्द्रीय ब्याङ्कले विभिन्न ब्याङ्कका अध्यक्ष र कार्यकारी प्रमुखसँग एक साताभित्र मर्जरको प्रतिबद्धता मागेपछि वित्तीय बजार तातेको थियो। यो बीचमा करिब आधा दर्जन ब्याङ्क तथा वित्तीय संस्था मर्जरको प्रक्रियामा पनि गइसकेका छन्। सरकारले बजेट मार्फत निर्धारण गरेको 8.5% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने खालको मौद्रिक नीति ल्याउनुपर्ने अर्थविदहरूको सुझाव छ। अनुत्पादक क्षेत्रको कर्जामा कडाई गर्न समेत उनीहरूले सुझाएका छन्। गत जेठसम्म मुलुकको व्यापार घाटा 12 खर्ब पुगेको छ भने शोधनान्तर घाटा 91 अर्ब रुपैयाँ हाराहारीमा छ। मुलुकका विभिन्न स्थानमा बाढी पहिरोमा विस्थापित भएकाको उद्धार तथा राहत वितरणमा सहयोग गर्न भन्दै 10 दिनका लागि स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दैछ। असार 30 गते बस्ने भनिएको बैठक आवश्यक सहयोग, बेपत्ता परिवारको खोजी, उद्धार र राहतमा आवश्यक सहयोग, समन्वय र अनुगमन गर्न सांसदहरूलाई जिल्ला जान भन्दै सूचना टाँसेर आजका लागि सारिएको थियो। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिपक्षी नेपाली कांग्रेस र राजपाले अविरल वर्षापछि आएको बाढी पहिरोका कारण मुलुकको भाग डुबानमा परेको भन्दै छलफलको मागसहित जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। कांग्रेस सांसद मिनेन्द्र रिजाल र सचेतक पुष्पा भुसाल तथा राजपाका राजकिशोर यादवले बाढी पहिरो र डुबानबारे संसदमा छलफल गर्न र पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गर्न माग गरेका हुन्। प्रस्तावमाथि पहिले छलफल हुनुपर्ने प्रतिपक्षी दलको माग र सो अघि गृहमन्त्रीले बोल्न पाउनुपर्ने सत्तारूढ दलको अडानका बीच संसद बैठक नै स्थगित भएको थियो। सो विषयलाई लिएर नेकपाका प्रभु शाहसहित प्रदेश 2बाट प्रतिनिधित्व गर्ने सांसदहरूले अर्को प्रस्ताव दर्ता गराएका छन्। प्रतिनिधि सभामा देखिएको अवरोध अन्त्यका लागि सभामुख कृष्णबहादुर महराले हिजो दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छुट्टा-छुट्टै भेट गर्नुभएको थियो। बैठक सकारात्मक भए पनि निकास भने निस्किन सकेको छैन। राष्ट्रिय जनता पार्टी राजपाले भारतीय बाँध र तटबन्धका कारण तराईमा उत्पन्न समस्याको समाधानका लागि दिल्लीसँग गम्भीर वार्ता गर्न केन्द्र सरकारसँग आग्रह गरेको छ। चुरे क्षेत्रको बढ्दो दोहन, अव्यवस्थित बसाई र शहरीकरणसँगै भारतीय बाँध र तटबन्धले तराईमा समस्या निम्त्याएको भन्दै राजपाले समाधानका लागि गम्भीर बन्न केन्द्र सरकारलाई सुझाएको हो। राजपा अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादवले दिल्लीसँगको वार्ता बिना समस्या समाधान नहुने भएकाले पहल गर्न सरकारलाई आग्रह गर्नुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै संयोजक यादवले भन्नुभयो, भारतसँग गम्भीर वार्ताका लागि केन्द्र सरकारले खुट्टा कमाउनु भएन। राम्रो कामका लागि हाम्रो सधैँ साथ र सहयोग रहनेछ। बाढी प्रभावित क्षेत्रको स्थलगत भ्रमणपछि गत साता गृहमन्त्री रामबहादुर थापाले तराईको डुबान भारतीय बाँध र तटबन्धका कारण नभई नेपाली बाँधको सही व्यवस्थापन हुन नसक्दा डुबानमा पर्ने गरेको बताउनु भएको थियो। फरक प्रसङ्गमा संयोजक यादवले समाजवादी पार्टीसँग परिणाममुखी वार्ता भइ नसकेको बताउनु भएको छ। पार्टीको राजनैतिक कार्यदिशा, संगठनात्मक एकता लगायतका विषयमा ठोस छलफल हुन नसकेको उहाँको भनाइ छ। समाजवादी पार्टी सरकारमा रहेसम्म वार्ता प्रक्रियाले पूर्णता नपाउने संयोजक यादवले बताउनु भयो। निर्माणको अन्तिम चरणमा आएर अनिश्चित बनेको मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सुरु गर्न अझै कम्तीमा 1 महिना लाग्ने भएको छ। निर्माण व्यवसायी छनौट तथा खरिद प्रक्रिया लगायतका काम पूरा गरेर मात्रै बाँकी काम सुरु गर्ने आयोजनाका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो।
सीएमसीका सामान आपूर्तिकर्ताले आफ्नो बाँकी बकौता तिर्नुपर्ने भन्दै काममा अवरोध गरेपछि यसअघि छानिएका ठेकेदार कम्पनी काम बीचमै छाडेर फर्किएका थिए। स्थानीय सामान आपूर्तिकर्ता तथा मजदुर मेलम्चीको पूर्व ठेकेदार कम्पनी सीएमसीले दिनुपर्ने बक्यौता रकम प्राप्त नभएसम्म आयोजनाको काम अघि बढाउन नदिने भन्दै विरोधमा उत्रिएका थिए। माग सुनवाईका लागि अध्ययन समिति गठन गरेपछि तत्कालका लागि उनीहरूले आन्दोलन स्थगित गरेका छन्। माग सुनवाईका लागि सो समितिले एउटा प्रतिवेदन बनाएर सरकारलाई बुझाएका को र हाल प्रक्रियामा रहेको प्रवक्ता पन्तले बताउनुभयो। यसैबीच प्रवक्ता पन्तलाई हामीले टेलिफोन सम्पर्क गरी आयोजनाको काम सुरु गर्न अझै के कस्ता चुनौती छन् भनी सोधेका छौँ। मेलम्ची खानेपानी आयोजनाको हेडवर्क तथा सुरुङ निर्माणको ठेक्का सम्झौता रद्द भएपछि सो सम्बन्धी कामहरू अवरुद्ध भएको थियो होइन। ठेक्का सम्झौता रद्द भएपछि नयाँ खरिद प्रक्रियाबाट हामीले बोलपत्र आह्वान गरी मूल्याङ्कन क्रममा छ अहिले र बाँकी रहेका केही कामहरू मध्ये पनि अत्यावश्यक यो बर्खा अगाडि गर्नुपर्ने कामहरू चाहिँ तुरन्त गर्नुपर्ने देखिएकोले त्यो कामहरू चाहिँ गरिएको छ। त्यसमा चाहिँ निर्माण व्यवसायी सीएमसीले स्थानीय जुन सप्लायर भेन्डरहरूलाई भुक्तानी नदिकन गएको अवस्थामा चाहिँ उहाँहरूले काम गर्न नदिने केही बेर चाहिँ मेलम्ची खानेपानीमा काम नभएको अवस्था हो होइन। तर अहिले एउटा अध्ययन समितिबाट उहाँहरूको होइन के कति भुक्तानी सम्बन्धमा होइन दिन सकिने नसकिने सम्बन्धमा एउटा प्रतिवेदन तयार गरेर मेलम्ची खानेपानी समितिलाई बुझाएको छ र समिति मार्फत चाहिँ मन्त्रालय पठाइएको छ होइन। यसरी उहाँहरूको समस्या समाधान हुन्छ भन्ने आशय देखिएको हुनाले उहाँहरूले चाहिँ अहिले काम गर्न दिएको छ। चुनौती भन्दाखेरि कसो भने यो मेलम्ची खानेपानी सुरुङ हेडवर्क्स चाहिँ विभिन्न क्रियाकलापहरू एकअर्कामा सम्बन्धित क्रियाकलापहरू छन् होइन। यसका लागि एकदमै उच्च किसिमको म्यानेजमेन्ट चाहिन्छ होइन। अघिल्लो निर्माण व्यवसायले यो म्यानेजमेन्टै गर्न नसकेका हुनाले ढिलो भएको देख्यौँ होइन। अहिले पनि हामीले विभिन्न कामहरूलाई होइन एकदमै व्यवस्थित ढङ्गले गराउनलाई चाहिँ प्लान गरेका छौँ। एकअर्कालाई असर नपर्ने गरी होइन कुन कुन समयमा कतिखेर गराउने भन्ने चाहिँ एउटा डिटेल वर्क प्लान हुन्छ होइन। त्यो एनालाइसिस गरेका छौँ। त्यसकै आधारमा चाहिँ निर्माण कार्य गराउने चाहिँ गर्छौँ। आन्दोलन पनि एक चरणको भेन्डरहरूसँग टुङ्गिसकेको छ। आयोजनाको अहिले देखिएको समस्या चाहिँ के हो त? जुन बाँकी रहेको कामहरू छ हेडवर्क्स निर्माण गर्नुपर्ने हेडवर्क्समा डाइभर्सन वेयर निर्माण गर्नुपर्ने होइन अनि सुरुङको बाँकी रहेको फिनिसिङ गर्नुपर्ने काम चाहिँ खरिद प्रक्रिया अनुसार चाहिँ जानुपर्ने भएकोले अहिले तत्कालै काम सुरु नभएको देखिएको हो होइन। आगामी 1 महिनाभित्रमा मूल्याङ्कन सम्पन्न भई होइन निर्माण व्यवसायी छनौट हुन्छ होइन। त्यसले आवश्यक तयारी कार्यहरू गर्नुपर्छ होइन। खरिद प्रक्रियामै उल्लेख भएका आवश्यक तयारी प्रक्रियाहरू हुन् होइन। प्रक्रिया पुरा गरेर अनि निर्माण व्यवसायले आवश्यक स्रोतहरू परिचालन गर्न समय लाग्न सक्छ। धनकुटा नगरपालिका वडा नम्बर 8 डाँडा टोलमा एकै परिवारका 3 बालबालिकालाई तमोर नदीले बगाएको 4 दिन बित्दा समेत अवस्था पत्ता लाग्न सकेको छैन। 9 वर्षीय सन्दीप राई र उनका बहिनीहरू 7 वर्षकी सलिना र 4 वर्षकी सन्जिलालाई गत आइतबार साँझ तमोर नदीले बगाएको थियो। स्कुलबाट फर्किएर काम गर्दै गरेका बाबुआमासँगै खेतमा पुगेका उनीहरूलाई एक पछि अर्को गर्दै तमोरले बगाएको थियो। उनीहरूसँगै रहेका छिमेकी 8 वर्षीय अनिस राईले तत्काल स्थानीयलाई खबर गरेका थिए। जनप्रतिनिधि र प्रहरी प्रशासनको व्यवस्थाका कारण आफ्ना 3 जना सन्तानको अवस्था पत्ता लाग्न नसकेको बुवा शङ्कर राईले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय धनकुटाले भने बालबालिका बेपत्ता भएको बारे अहिलेसम्म जानकारी नआएको बताएको छ। खाडो नदीको बाढीले बगाएर सप्तरीको रूपनी गाउँपालिका 1 का 35 वर्षीय मो नासिर मियाको पनि मृत्यु भएको छ। सप्तरीका डीएसपी भावेश रिमालका अनुसार बिहान दाउरा सङ्कलन गर्न खाडो नदी गएका उनलाई बाढीले बगाएको थियो। यस्तै भैँसी चराउन गएका बेला कोशी नदीले बगाएका तिलाटी कोइलाडी गाउँपालिका 4 का बालेश्वर मुखियाको अवस्था अझै अज्ञात छ। उनको खोजी भइरहेको छ। यस्तै बबई नदीले बगाउँदा बर्दियाको बारबर्दिया नगरपालिका 11 का बलिराम चौधरी बेपत्ता छन्। नदीमा दाउरा सङ्कलनका लागि गएका चौधरीलाई बाढीले बगाएको हो। सोही ठाउँका 38 वर्षीय राम भरोस चौधरीलाई उद्धार गरिएको प्रहरी उपरीक्षक राजेशनाथ वास्तोलाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लगातारको वर्षाले बर्दियाको बाँसगढी नगरपालिका 3 खल्ला बस्तीमा 40 घर डुबानमा परेको छ। हिजोबाट जारी वर्षाको पानीको निकास नहुँदा बस्ती नै डुबानमा परेको हो। मानवीय क्षतिको खबर नआए पनि घरभित्रैसम्म पानी पसेपछि तत्काल राहत तथा उद्धारको काम थालिएको छ। यसैबीच अविरल वर्षाले बर्दियाबाट बग्ने बबई नदीमा जलस्तर बढ्दै गएको छ।
गोल्मीमा पहिरोबाट विस्थापितको बिचल्ली भएको छ। उनीहरूलाई स्थानीय विद्यालयमा राखिएको छ। खाना लत्ता कपडा लगायत बस्नका लागि समस्या भएको स्थानीय बताउँछन्। सत्यवती गाउँपालिकाको ठुलो लुम्पेक सिङ्दीमा 55 र लिम्घा भिरकुनामा 20 परिवार विस्थापित भएका छन्। पहिरोले सिङ्दीको सिद्ध आधारभूत विद्यालय समेत बगाएको छ। सोही विद्यालयका शिक्षक दुर्गा तारामुका अनुसार विद्यालय भवन घर गोठ सबै बगाएको छ। उहाँका अनुसार 85 घरमध्ये 55 घर पहिरोको उच्च जोखिममा छन्। स्थानीय माया विक र उनका छोरा बबी विक पहिरोमा बेपत्ता छन्। पहिरोले 4 नम्बर ओडाको भिरकुनाको दलित बस्तीबाट 20 घर विस्थापित भएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको नगर सभाप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका वडा अध्यक्षसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेकपा नगर कमिटीले आह्वान गरेको चक्काजामका क्रममा हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिमका वडा अध्यक्ष रमेश तिवारी बस्नेत, नेकपाका स्थानीय युवा नेता प्रमोद श्रेष्ठ, सर्वधन बस्नेत, धनकुमार भुजेल लगायतका पक्राउ परेका छन्। उनीहरूले मध्य पहाडी लोकमार्गमा यातायात अवरुद्ध गरेकाले पक्राउ गरिएको खोटाङका डीएसपी वामदेव गौतमले बताउनुभयो। सो नगरपालिकामा नेकपाबाट निर्वाचित 4 वडा अध्यक्षको मागप्रति व्यवस्था गर्दै पेलेर एकलौटी हिसाबले नगरसभा सकेको भन्दै त्यसको विरोधमा चक्काजाममा उत्रिएका थिए। पाँचथर र तेह्रथुमका निम्न आर्थिक अवस्थाका 145 दलित तथा माझी समुदायको घर बनाउने काम सुरु भएको छ। जनता आवास कार्यक्रम अन्तर्गत पाँचथरका 8 र तेह्रथुमका 6 गरी 14 स्थानीय तहका 145 परिवारका घर निर्माण गर्ने काम सुरु भएको हो। घर निर्माणका लागि प्रदेश सरकारले लगानी गरेको प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले जानकारी दिनुभयो। घर निर्माणका लागि पाँचथरमा 3 करोड 81 लाख र तेह्रथुममा 1 करोड रुपैयाँ खर्च हुने प्रदेश सरकारले जनाएको छ। 4 कितामा गरी घर निर्माणका लागि 3,32,000 रुपैयाँ छनौट भएका प्रत्येक परिवारलाई सरकारले उपलब्ध गराउने जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग ब्रेक्जिट सम्झौतामाथिको विवादपछि उत्पन्न राजनीतिक सङ्कटका बीच बोरिस जोन्सनले आज बेलायतको नयाँ प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै हुनुहुन्छ। टेरेजा मेको राजीनामापछि सत्तारूढ कन्जर्भेटिभ पार्टीको नयाँ नेता चुनिएसँगै पूर्व विदेश मन्त्री जोन्सन प्रधानमन्त्री हुने पक्का भएको हो। बेलायतमा सत्तारूढ दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। अर्का प्रत्याशी वर्तमान विदेश मन्त्री जेरेमी हन्टलाई दोब्बर मतान्तरले हराउँदै पूर्व विदेश मन्त्री जोन्सन कन्जर्भेटिभ पार्टीको नयाँ नेता चयन हुनुभएको हो। करिब 6 करोड 60 लाख जनसङ्ख्या रहेको बेलायतको भावी प्रधानमन्त्री जोन्सन सामु आगामी 31 अक्टोबर भित्रमा EU छाड्ने मुद्दा अर्थात् ब्रेक्जिट टुङ्गो लगाउनु पर्ने मुख्य चुनौती छ। यसैबीच प्रधानमन्त्री टेरेजा मेले बकिङगम प्यालेसमा बेलायती महारानी एलिजाबेथ समक्ष आज राजीनामा बुझाउँदै हुनुहुन्छ। रुस र चीनले संयुक्त रूपमा एसिया प्रशान्त क्षेत्रमा अहिलेसम्मकै लामो दूरीको हवाई गस्ती गरेको दावी गरेका छन्। रुसका वरिष्ठ सैन्य अधिकारी सर्गेई कोभेलासले एसिया प्रशान्त क्षेत्रको लामो गस्ती गरेको पुष्टि गर्नुभयो। यद्यपि गस्ती गरेको क्षेत्र तटस्थ भएको उहाँको दावी छ। यसअघि पनि सो क्षेत्रमा रुस र चीनले छुट्टा छुट्टै हवाई गस्ती गर्दै आएको भए पनि दुवै राष्ट्रले संयुक्त रूपमा गरेको यो पहिलो पटक रहेको बीबीसीले उल्लेख गरेको छ। यी दुई राष्ट्रको गतिविधिप्रति दक्षिण कोरिया र जापानले भने आपत्ति जनाएका छन्। लडाकु विमान सहित 4वटा बमवाहक जहाज समेतले जापानी समुद्र र इस्ट चाइनाको सीमा क्षेत्रमा गस्ती गरेको रुसी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग सिङ्गापुरमा जारी आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौटमा नेपालले पहिलो जित हात पारेको छ। आज भएको खेलमा मलेसियालाई 7 विकेटले हराउँदै नेपालले ग्लोबल क्वालिफायर पुग्ने सम्भावना कायमै राखेको हो। वर्षाले प्रभावित खेलमा मलेसियाले दिएको 84 रनको चुनौती नेपालले 6 बल अगावि 3 विकेट गुमाएर भेट्टायो। पहिलो विकेटका लागि कप्तान ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरीले कृतिमानी 66 रनको साझेदारी गर्दै नेपालको जितको आधार तयार पारेको हो। मल्लले 51 रन बनाएको इनिङ्समा विनोद भण्डारीले अभिजित 13 रन बनाउँदै नेपाललाई पहिलो अङ्क दिलाए। प्रदीप ऐरी 12 र दिपेन्द्र सिंह ऐरी 2 रनमा आउट हुँदा शरद बेसुवाकर 3 रनमा नट आउट रहे। मल्लले 20 बलमा 51 रन बनाउँदै सबैभन्दा छिटो अर्धशतक बनाउने कीर्तिमान बनाएका छन्। गत साता मात्रै मलेसिया विरुद्धको 2020 सिरिजमा विनोद भण्डारीले 25 बलमा अर्धशतक पुरा गर्दै कीर्तिमान आफ्नो नाममा लेखाएका थिए। मलेसियाका मोहम्मद सेहादातले 3 विकेट लिए। यसअघि इन्डियन एसोसिएसनको खेल मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको मलेसियाले निर्धारित 9 ओभरमा 7 विकेटको क्षतिमा 83 रनको योगफल तयार पारेको थियो। कप्तान सईद अजिजले सर्वाधिक 30 रन बनाएको मलेसियाका लागि वीरेनदीप सिंहले 21 रन जोडे। उसका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका सोमपाल कामीले 3, वसन्त रेग्मीले 2 तथा सन्दीप लाम्छाने र करण केसीले समान 1 विकेट लिए। नेपालले आफ्नो तेस्रो खेलमा शनिबार कुवेत विरुद्ध खेल्नेछ।
हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।